हेलो फ्रेन्ड, नमस्ते। म एडिटेक खेम युट्युब च्यानलबाट र सधैँ चाहिँ आज पनि म तपाईँहरूको माझमा एउटा नयाँ भिडियो लिएर आएको छु। र आज मैले हजुरहरूको माझमा बिल्कुलै नयाँ फरक खालको एउटा भिडियो लिएर आएको छु। र आजको मेरो भिडियोमा क्लास टिचर प्रोफाइल सम्बन्धी मैले हजुरहरूको मार्फत लिएर आएको छु। र यो डिजाइन म आफैले गरेको छु यो पावर पोइन्ट स्लाइडबाट। सो यो डिजाइनको लेआउट मैले मेरो तल डिस्क्रिप्सनमा पनि हालिदिनेछु, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। यो एकदमै डेमो क्लास टिचर प्रोफाइल मैले तयार पारेको छु। र यो प्रोफाइल तयार पार्दा मलाई 63 पावर पोइन्ट स्लाइडको प्रयोग गरेको छु र यसको साइज 1.99 MB छ, विच क्यान बी इजिली डाउनलोडेड। जस्तो मेरो यो मेन होम पेज छ, जस्तै मैले स्कुलको नाममा मैले मेरो स्कुलको नाम बिन्दवासिनी माध्यमिक विद्यालय पोखरा 16 बाटुले चौर लेखेको छु। र मेरो स्कुलको डिसिप्लिन एन्ड डेडिकेसन फर क्वालिटी एजुकेसन यो मोटोलाई मैले यहाँ प्रयोग गरेको छु। जस्तै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, 1 नम्बरमा सब्जेक्ट टिचर प्रोफाइल, यहाँ चाहिँ तपाईँले सब्जेक्ट टिचरको डिटेल्स प्रोफाइलहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 2 नम्बरमा हजुरले स्टुडेन्ट्स प्रोफाइल देख्न सक्नुहुन्छ। यो स्टुडेन्ट्स प्रोफाइलभित्र हामी गयौँ भने स्टुडेन्टको डिटेल्सहरू देख्न सक्छौँ। यसै गरेर 3 नम्बरमा क्लास मोनिटर्सहरू देख्न सक्नुहुन्छ। 4 नम्बरमा गएर माई मेटेरियल्स लिङ्क्स देख्न सक्नुहुन्छ। यसै गरी 5 नम्बरमा स्टुडेन्ट ग्यालेरी, 6मा मेन प्रोफाइल र 7मा हजुरहरूले इयरली वर्क प्लान देख्न सक्नुहुन्छ। सो यहाँ हजुरहरूले टोटल 7 मोड्युल देख्न सक्नुहुन्छ र इच मोड्युलहरू हाइपरलिङ्क युज गरेको छु मैले। सो 1 नम्बरमा मैले यो हाइपरलिङ्क टेक्स्ट छ, यो टेक्स्टलाई मैले क्लिक गर्छु र यसमा क्लिक गरिसकेपछि हाम्रो यो सेकेन्ड पेज जुन हाइपरलिङ्क थियो टिचर्स डिटेल्स, यो सब्जेक्ट टिचर डिटेल्सको एउटा पेज खुल्छ। र यहाँ मैले अहिले नेम कुनै पनि राखेको छैन, हामीले यो सिम्पली यो बक्सभित्र हामीले नेम राख्न सक्छौँ, यो सब्जेक्ट चेन्ज गर्न सक्छौँ र पर्टिकुलर टिचर्सको मोबाइल नम्बर यहाँ लेख्न सक्छौँ। यो किन गरिएको छ भन्दा यो पेजमा म के गर्न लागेको छु, यो पेजले के डिस्क्राइब गर्न खोजेको छ म हजुरहरूलाई यसको बारेमा बताउँदैछु। जस्तै 1, 2, 3, 4, 5, 6, 7, 8 देख्नुभएको छ, यो टोटल पिरियड्स 8 पिरियड्स सम्बन्धित कुन टिचर्स पहिलो पिरियडमा कुन टिचर जानुहुन्छ, सेकेन्ड पिरियडमा कुन टिचर जानुहुन्छ र थर्ड पिरियडमा कुन टिचर जानुहुन्छ, उहाँ टिचरहरूको फोटो, नेम र उहाँको मोबाइल नम्बर यहाँ हुनेछ, जसले गर्दा विद्यालयको प्र लगायत अन्य टिचरहरूलाई उहाँ सम्बन्धी इन्फर्मेसनहरू लिन सक्नुहुनेछ र कुन पिरियडमा कुन टिचर जानुहुनेछ ती इत्यादि कुराहरू सजिलै थाहा पाउन सक्नुहुनेछ। जस्तै आज कुनै नेपाली विषयको पिरियड खाली भयो भने कुन टिचर आउनुभएको छैन र त्यो टिचरको रिप्लेसमेन्टमा कुन टिचर जानुहुन्छ भन्ने बारेमा पनि हामी यहाँबाट पत्ता लगाउन सक्छौँ। र कुनै टिचरको स्पेसिफिकेसन मोर डिटेल्स चाहियो भने हामी यो फोटोलाई क्लिक गर्छौँ, यो फोटोमा हाइपरलिङ्क गरिएको छ जसमा टिचर्सको नाम, एड्रेस, सब्जेक्ट, पिएफ नम्बर, सिट्रोल नम्बर, ब्लड ग्रुप, फोन, डिजाइनेसन र रिमार्क्स। यो प्रत्येक शिक्षकहरूलाई जुन यो यहाँ देखाइएको डिटेल्सहरू छ यो डिटेल्सहरू आवश्यकता पर्छ। सो यो डिटेल्सलाई मैले यही डेमो प्रोफाइलभित्र राखेको छु र यो यहाँ टिचरको फोटो डिस्प्ले हुन्छ। अब हामी यो गो टु टिचर्स प्रोफाइलमा गएर क्लिक गऱ्यौँ भने हामी पुनः फेरि त्यही अघिको पेजमा आउँछौँ र यो पेजलाई मैले यहाँ सिम्पली फेरि पुनः मैले यहाँ क्लिक गर्नेछु। अब यहाँ क्लिक गऱ्यो भने फेरि फर्दर अर्को टिचरको जुन हामीले नेम दिएका हुन्छौँ, डाटा दिएका हुन्छौँ, त्यो टिचर्सको डाटा यहाँ डिस्प्ले हुन्छ। यो तरिकाले प्रत्येक सब्जेक्ट टिचरहरूको डिटेल्स पनि हामी हेर्न सक्छौँ। र अब मेन मेनुमा फर्किनको लागि हामीसँग यहाँ एउटा मेनु बटन छ, यो मेनु बटनलाई क्लिक गर्नुभयो भने हजुर मेन मेनुमा आउनुहुन्छ। र म पुनः फेरि यो सेकेन्ड स्लाइडतिर लग्छु। सेकेन्ड स्लाइडमा हाम्रो स्टुडेन्ट प्रोफाइल छ जसमा स्टुडेन्टको रोल नम्बर र नेम मात्र डिस्प्ले गरिएको छ। जस्तै रोल नम्बर 9 कुनै एउटा पर्टिकुलर विद्यार्थीको इन्फर्मेसन हेर्नु पऱ्यो भने हामी यो बक्समा क्लिक गर्न सक्छु र यो बक्सलाई हाइपरलिङ्क मात्रै गरेको छु। सो हजुरले
यो रोल नम्बर भएको ठाउँमा जुन रोल नम्बर 1 विद्यार्थी हो त्यो विद्यार्थीको नेम यो बक्समा लेख्न सक्नुहुन्छ र यसमा हाइपरलिंक बक्समा गरेको कारणले गर्दा नेम चेन्ज गर्दा तपाईको हाइपरलिंक बिग्रिदैन जस्तै म रोल नम्बर 9 मा क्लिक गर्छु र रोल नम्बर 9 मा क्लिक गरेपछि स्टुडेन्टको नेम आउँछ उहाँको फादर नेम मदर नेम एड्रेस डेट अफ बर्थ इन्ट्रेस्ट ब्लड ग्रुप हाइट वेट डिजिट र रिमार्क्स देख्न सक्नुहुन्छ हजुरहरुले यसमा फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ अब त्यस्तै गरेर यो प्रोग्रेस रिपोर्ट मा क्लिक गर्नुभयो भने विद्यार्थीको प्रोग्रेस रिपोर्ट हेर्न सकिन्छ अहिले मैले सिम्पली प्रोग्रेस रिपोर्ट राखेको थिइन सो यसलाई के भएको छ भन्दा प्रोग्रेस रिपोर्ट नराखेको कारणले गर्दा अहिले यो हाइपरलिंकलाई मैले होम पेजमा गएर हाइपरलिंक गरेको छु सो हामीले यसमा प्रोग्रेस रिपोर्ट राखिसकेपछि त्यो रिपोर्टलाई हामी हाइपरलिंक गर्न सक्छौ यो डेमो थियो र अर्को गो टु स्टुडेन्ट्स प्रोफाइल मा क्लिक गरेउ भने हामी स्टुडेन्ट्स प्रोफाइल मा जान्छौ र मेनु मा क्लिक गरेउ भने हामी मेन मेनु मा जान्छौ जस्तै यहाँ डिजीज राखिएको छ यदि कुनै स्टुडेन्टहरु कुनै डिजीज बाट सफर छन् भने हामीले यहाँ डिटेल गर्छौ जुन सब्जेक्ट टीचर र क्लास टीचर लाई सजिलै थाहा हुन्छ विद्यार्थीको ब्लड ग्रुप इन्ट्रेस्ट केमा छ यदि कुनै शुक्रबारे कार्यक्रम लगायत अन्य कुनै कन्टेस्टेन्टहरु भयो भने कम्पिटिसनहरु भयो भने विद्यार्थीको इन्ट्रेस्ट अनुसार हामीले डिवाइड पनि गर्न सक्छौ डेट अफ बर्थ यहाँ लेखिएको छ एड्रेस मदर्स नेम फादर्स नेम र यहाँ एउटा फोन नम्बर छुटेको छ हामी फोन नम्बर पनि राख्न सक्छौ फेरि म गो टु स्टुडेन्ट प्रोफाइल मा क्लिक गर्छु कुनै पर्टिकुलर रोल नम्बर 42 मा मैले क्लिक गरे भने अब 42 नम्बरको सेम लिस्ट खुल्छ यो प्रत्येक विद्यार्थीलाई सेम लिस्ट बनाइएको छ अब म गो टु स्टुडेन्ट्स प्रोफाइल मा क्लिक गर्छु फेरि पुनः म यहाँ आउँछु र मेन मेनु मा क्लिक गरिसकेपछि म फेरि हाम्रो होम पेज मा आउँछु र होम पेज मा आइ सकेपछि थर्ड मा क्लास म्यानेजमेन्ट कमिटी को रूपमा मैले क्लास मोनिटर ला राखेको छु जसमा क्लास मोनिटर बॉयज गर्ल्स डिसिप्लिन इन्चार्ज ल्याङ्ग्वेज मोनिटर्स नेम of language monitors girls and boys name hygiene monitor homework checker र homework checker boys र girls गरेर मैले 8 वटा क्लास म्यानेजमेन्ट कमिटी लाई मैले यहाँ स्टोर गरेको छु अब कुनै पर्टिकुलर क्लास म्यानेजमेन्ट कमिटी को बारेमा डिटेल्स लिनु पर्यो भने हामी फोटो लाई क्लिक गर्छौ यसरी हामी डिटेल लिन सक्छौ फेरि म गो टु स्टुडेन्ट प्रोफाइल मा गए भने अहिलेको प्रोफाइल मा जान्छु र म पुनः मेन मेनु मा क्लिक गरे भने म मेन मेनुमा फेरि के गर्छु त इन्टर गर्छु यो तरिकाले हामीले क्लास मोनिटर्स लाई पनि यसरी राख्न सक्छौ अब अर्को छ हामीसँग सिम्पल फोन नम्बरमा माइ मटेरियल्स लिंक अब यो माइ मटेरियल्स लिंक मा चाहिँ एजुकेशनल साइट्सहरु राखिएको छ जुन चाहिँ टीचरले यो एजुकेशनल साइट्सहरुलाई युज गर्न सक्नुहुन्छ यहाँ एजुकेशनल साइट्सहरुको लिंक राखिएको छ यो लिंकलाई क्लिक गर्नेबित्तिकै हामी पर्टिकुलर यो वेब यूआरएल मा हामी एक्सेस गर्छौ जहाँबाट हामीले डिफरेंट मेनी मोर्स एजुकेशनल मटेरियल्सहरु डाउनलोड गर्न सक्छौ फर मोर साइटको लागि हामी यहाँ क्लिक गर्न सक्छौ यहाँ अर फर्दर मोर साइट्सहरु यहाँ राखिएको छ अब हामी पुनः अझै बढी मोर साइट्स चाहियो भने फेरि हामी यहाँ पुनः क्लिक गरेर फेरि अझै मोर साइट्समा हामी जान सक्छौ अहिले मैले मेनु बटनलाई प्रेस गरे अब हामी मेनु बटनमा प्रेस गरिसकेपछि हामी स्टुडेन्ट्स ग्यालेरीमा जान्छौ र स्टुडेन्ट्स ग्यालेरीमा नम्बर अफ स्टुडेन्ट्सको फोटोज जुन पीपी साइज फोटोजहरु स्टोर हुन्छ सो वी क्यान गेट इजिली द डिफरेंट स्टुडेन्ट्स फोटोज व्हेन वी रिक्वायर्ड सो म मेनुमा फेरि पुनः क्लिक गरे अब मेनुमा पुनः क्लिक गरिसकेपछि 6 मा गएर हामीले स्टुडेन्ट्सको मेन प्रोफाइल जुन हामीलाई प्रत्येक वर्ष प्रत्येक महिनामा चाहिँ हामीलाई यो डाटाजहरु स्कुलमा कलेक्सन गर्ने बेलामा हामीलाई चाहिन सक्छ सो यो तरिकाले हामीले कुनै एउटा टेबुलर फर्ममा यी डाटाहरुलाई विद्यार्थी भर्ना भइसकेपछि हामीले यी डाटाहरुलाई यही फिल अप गर्छौं जसले गर्दा बारम्बार डाटाहरु डिस्प्ले गर्न स्टोर गर्न म्यानेजमेन्ट कमिटीलाई दिन सजिलो हुन्छ सो यो थियो मेन प्रोफाइल र अब म मेनुमा क्लिक गर्छु र हामी अन्तिम केमा आउँछौ सिम्पली इयरली वर्क प्लान मा आउँछौ र यो इयरली वर्क प्लान मा क्लिक गरे भने यो डिफरेंट सब्जेक्ट मटेरियल्सहरु यहाँ देख्न सक्नुहुन्छ प्रत्येक सब्जेक्ट को के हुन्छ त तपाईको सिम्पली भन्दा इयरली वर्क प्लान हामीले यहाँ डिजाइन गरेर एज अ फोटो को रूपमा हामीले यहाँ राख्न सक्छौ जस्तै इंग्लिश को लागि मैले एउटा डेमो एउटा इंग्लिश को करिकुलम राखेको छु
we can easily put here the curriculums in this page. Now we let us go to the menu. Our menu ma maile click gare pachi main menu ma aauchu ra estai garera yearly plan ma feri puna maile click garisake pachi arko subject ko lagi yaha click garchu ra yearly work plan arko subject ko pani hami yaha herna sakchau ra aba yo secondary level curriculum सेकेंडरी लेवल करिकुलम भनेको मैले जस्तै क्लास 10 को लागि यो करिकुलम बनाएको छु. अब मैले यसमा क्लिक गर्ने बित्तिकै हजुरको के हुन्छ भन्दा सेकेंडरी लेवल करिकुलम खुल्छ. सो यसलाई हामीले क्लिक गर्यौँ भने सेकेंडरी लेवल करिकुलम यसमा हाइपरलिङ्क भएको छ. सो एज अ फाइलको रूपमा एज अ पीडीएफ फाइलमा यो तरिकाले हामीले सेकेन्डरी लेभल करिकुलम पनि एक्सेस गर्न सक्छौँ. अब म मेन मेनुमा क्लिक गरिसकेपछि फेरि म पुनः होम पेजमा आउँछु. यो तरिकाले हामीले कुनै पनि क्लास टिचरको प्रोफाइल बनाउन सक्छौँ, विद्यार्थीको विवरण राख्न सक्छौँ, सब्जेक्ट टिचरको विवरण राख्न सक्छौँ र यो क्लास टिचर सबै क्लास टिचरले चाहिँ यसलाई उपयोगी रूपमा प्रयोग गर्न सक्छौँ. सो आज मैले हजुरहरूलाई यो क्लास टिचर डेमो क्लास टिचर प्रोफाइल लिएर आएको छु र मैले यो मेरो युट्युब च्यानलको तल्लपट्टि डिस्क्रिप्सनमा यो फाइल पनि अपलोड गरेको छु. हजुरहरूले यो फाइललाई हेरेर पुनः अझै योभन्दा अझै राम्रो क्लास टिचर प्रोफाइल बनाउन सक्नुहुनेछ. हस्त, यदि मेरो यो भिडियो मन पराइदिनु भयो र मैले बनाएको क्लास टिचर प्रोफाइल जुन छ हजुरहरूले एकदम मन पराउनु भयो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र मेरो बेल आइकनलाई क्लिक गरिदिनु होला. धन्यवाद. यो एडुटेक खेम हजुरहरू मार्फत बिदा हुन चाहन्छु. धन्यवाद.